नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। धरानमा 1 जना संक्रमित वृद्धको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा थप 1 साता निषेधाज्ञा बढाइयो। जोर बिजोरमा साना सवारी साधन सञ्चालन गर्न दिइने। बीपी प्रतिष्ठान धरानमा हिजोदेखि संयुक्त संघर्ष समितिद्वारा रिले अनसन सुरु। रिले अनसन 24 घण्टा चल्ने। चिनिया च्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी प्रकरणको प्रतिवेदन बुझाइयो। 4 प्रहरी दोषी। र विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने। संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते प्रदर्शन गर्ने। अब समाचार विस्तारमा। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11640 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 1509 र एन्टिजेन विधिबाट 935 रहेका छन्। पछिल्लो 24 घण्टामा 3853 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 5,88,187 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 92.6% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 37,950 पुगेको छ। होम आइसोलेसनमा 35,075 जना, संस्थागत आइसोलेसनमा 2,875, आइसियुमा 657 तथा भेन्टिलेटरमा 193 जना रहेका छन्। कोभिड-19 को संक्रमणबाट थप 42 जनाको मृत्यु भएको छ। हालसम्म 9051 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच धरान 18 का 84 वर्षीय वृद्धको कोरोना भाइरसका कारण मृत्यु भएको छ। उच्च रक्तचापका बिरामी रहेका उनलाई असार 9 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलका अनुसार हिजो 12:30 बजेतिर निधन भएको हो। जिल्ला प्रशासन कार्यालयले सुनसरीमा थप 1 साता निषेधाज्ञा बढाउँदै केही खुकुलो बनाइएको जनाइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार हिजो बसेको डीसीसीएमसी को बैठकले असार 22 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। सुनसरीमा वैशाख 17 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। बैठकबाट जिल्लाभरि जोर बिजोर प्रणालीमा सवारी साधन चल्न दिने भएको छ। टेम्पो, सिटी सवारी र निजी सवारी साधनहरू भने जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने गरी निर्णय भएको उहाँले बताउनुभयो। ठूला सार्वजनिक सवारी साधन भने सञ्चालन गर्न नदिने भएको छ। त्यस्तै खाद्यान्न, माछा मासु, दूध डेरी, बिउ बिजन र औषधि पसल निर्वाध सञ्चालन गर्न पाइनेछ भने अरू पसलहरू बिहान 5 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै खोल्न पाइने निर्णय भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हिजोदेखि संयुक्त संघर्ष समितिले रिले अनसन सुरु गरेको छ। प्रतिष्ठानका अर्थोपेडिक विभागका डाक्टर विष्णु पोखरेललाई स्पष्टीकरण सोधिएको विषयबाट सुरु भएको आन्दोलन 14 दिनमा आइपुग्दा रिले अनसनमा परिणत भएको हो। हिजो बिहान 10 बजेदेखि रिले अनसन सुरु गरिएको संघर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार आफ्नै नेतृत्वमा डाक्टर पदम नेपाली, डाक्टर अमृत जैसी र विद्यार्थी सुभाष बन्जाडे र ज्योति बोगटी अनसनमा रहेका छन्। असार 2 गतेबाट आन्दोलन जारी राखिएको छ। सुरुमा डाक्टर पोखरेलमाथि लगाइएको आरोप फिर्ता लिँदै माफी मागिनु पर्ने जनाइएको थियो भने अहिले प्रतिष्ठानमा हुने बेथिति र भ्रष्टाचारको अन्त्यको माग गर्दै आन्दोलन जारी राखेका छन्। आन्दोलनलाई प्रतिष्ठानको विभिन्न संगठन तथा चिकित्सक विद्यार्थीहरूले साथ दिएका छन्। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक पद प्राप्त गरेको प्रमाण पत्र समेत देखाउन माग गरिएको छ। यस विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा उजुरी समेत परिसकेको छ। सोमबार मात्रै समितिले प्रतिष्ठानका प्रमुख पदाधिकारीहरूले गाडीको चाबी नियन्त्रणमा लिएका थिए। रिले अनसन 24 घण्टा जारी रहने जनाइएको छ। निषेधाज्ञा बीच चिनिया स्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी गरेको प्रकरणमा छानबिन गर्न बनाइएका 2 समितिले 4 प्रहरीलाई दोषी देखाएको छ।
3 ट्रक चिनिया स्याउ भारतीय प्रहरीले जेठ 30 गते नियन्त्रणमा लिएको थियो। तस्करीमा प्रहरीकै मिलोमतोको आशंका गरिएको थियो, जसबारे अनुसन्धान गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले अलग अलग छानबिन समिति बनाएका थिए। छानबिनका लागि प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले संघीय प्रहरी एकाइ कार्यालय धरानका एसएसपी राजेन्द्र प्रसाद चौधरीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बर्हा बाहिनी मुख्यालय सुनसरीले त्यहीकै एसएसपी प्रकाश थापाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। स्याउ तस्करी प्रकरणबारे अनुसन्धान प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले बनाएको समितिले प्रतिवेदन बुझाएको छ। समितिका संयोजक एसएसपी चौधरीका अनुसार अनुसन्धानबाट कल डिटेल र अन्य प्रमाणका आधारमा अनुसन्धान गर्दा तस्करी गराउने कार्यमा संलग्न देखिएका 4 प्रहरीलाई कारबाहीको लागि सिफारिस गरिएको हो। घटना लगत्तै सीमा प्रहरी चौकी भण्टाबारीका तत्कालीन इन्चार्ज सही गंगा थापा, अस्थायी प्रहरी चौकी श्रीपुरका असै टेक बहादुर कार्की र अस्थायी प्रहरी चौकी कोशी कटानका असै आसनारायण चौधरीलाई निलम्बन गरिएको थियो। ती मध्ये कार्की मात्र दोषी भएको निष्कर्ष समितिले निकालेको छ। थापा र चौधरी निर्दोष भएको प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले अस्थायी प्रहरी चौकी हरिपुरका असै भूपराज पोखरेल र प्रदेश प्रहरीका घुमुवाका सही किरण मोक्तानलाई पनि दोषी देखाउँदै कारबाहीको लागि सिफारिस गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराहा बाहिनी मुख्यालयले एसएसपी थापाको नेतृत्वमा गठन गरेको छानबिन समितिले भने सशस्त्र प्रहरी बल बीओपी लौकही इन्चार्ज इन्सपेक्टर महेश कार्कीलाई दोषी ठहर गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरी र नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स संघ धरानले सोमबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा सम्पन्न रक्तदानमा 80 युनिट रगत सङ्कलन भएको थियो। भानुचोकको लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स संघका सचिव विवश चौहानका अनुसार 80 युनिट रगत सङ्कलन भएको हो। रक्तदाताहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरीका अध्यक्ष चित्र लिम्बुले जानकारी दिनुभयो। रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरिएको हो। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरा सोभियु समाजवादी विद्यार्थी युनियन र अखिल छैटौँले संयुक्त रूपमा सरकारको अधिनायकवादी र स्वेच्छाचारी शासनको विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते 77 वटै जिल्लामा प्रदर्शन गर्ने नेभी संघका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। संयुक्त सङ्घर्ष समितिको सोमबार बसेको बैठकले असार 17 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले विश्वविद्यालयमा देखिएका शैक्षिक समस्याको बारेमा असार 15 गते त्रिभुवन विश्वविद्यालयका उपकुलपति समक्ष र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष समक्ष ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। साताको दोस्रो कारोबार दिन दोस्रो बजारका लगानीकर्ताहरू लघुवित्त कम्पनीहरूतर्फ आकर्षित भएका छन्। सोमबार शेयर मूल्य बढेका शीर्ष 10 कम्पनीहरूको सूचीमा अधिकांश लघुवित्त कम्पनीहरू रहेका छन्। यस दिन सबैको लघुवित्त वित्तीय संस्था र सिभिल लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 8% भन्दा बढी बढेको छ। त्यसैगरी यस दिन HIDCLको शेयर मूल्य 7.63% बढेको छ भने अन्य कम्पनीहरूको वृद्धि दर 5% भन्दा कम रहेको छ। यस दिन वेस्ट फाइनान्सको शेयर मूल्य सर्वाधिक 5.48% घटेको छ। त्यसैगरी रिलायन्स फाइनान्सको शेयर मूल्य 4.98% घटेको छ। 36.5% बोनस शेयर वितरण गर्ने घोषणा गरेको राधि विद्युत कम्पनीको शेयर मूल्य यस दिन 4.68% घटेको छ। त्यसैगरी यस दिन लगानी उपसमूहको परिसूचक पनि 2.14% बढेको छ। त्यसैगरी यस दिन होटल तथा
पर्यटन उपसमूहको परिसूचक 0.57% र बैंकिङको 0.36% बढेको छ। कारोबार रकमका आधारमा यस दिन अप्पर तामाकोशी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 66 करोड 94 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन नेपाल इन्सुरेन्स, रादी विद्युत कम्पनी र एनआइसी एसियाको 50 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक 5.11 अङ्क बढेर 2875.49 बिन्दुमा पुगेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। धरानमा 1 जना संक्रमित वृद्धको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा थप 1 साता निषेधाज्ञा बढाइयो। जोर बिजोरमा साना सवारी साधन सञ्चालन गर्न दिइने। बिपी प्रतिष्ठान धरानमा हिजोदेखि संयुक्त सङ्घर्ष समितिद्वारा रिले अनसन सुरु। रिले अनसन 24 घण्टा चल्ने। चिनिया च्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी प्रकरणको प्रतिवेदन बुझाइयो। 4 प्रहरी दोषी। र विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने। संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते प्रदर्शन गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।